Good. So यो चाहिँ डे 1 हो है अब आजको भिडियो चाहिँ हामी धेरै लामो बनाउँदैन आज चाहिँ यो सर्ट आजको बार के हो के बार हो आज आज स्याटरडे हो ए सन्डे हो आज सन्डे अब यो भ्लग हल्का लामो हुनसक्छ होइन अझ धेरै धेरै अरू के गरेका थियौँ त्यो सब जोडेर हाल्छौँ हामी हरेक अब यहाँ हरेक दिनको भ्लग बनाएर त साध्य हुँदैन होइन हरेक यसो स्पेसल मोमेन्टहरू हुन्छ नि त्यस्तो कुराहरूलाई मात्र भ्लग बनाऊ भन्ने मेरो सोच अब दसैँमा हामीले भिडियो बनाउनु पर्ने बनाइएन यो चाहिँ यहाँनिरको हाम्रो कोरोनाको अपडेट दिनुपर्दाखेरि चाहिँ आज अब हाम्रो जेरो केस छ होइन अहिलेसम्म अब खोल्ने भन्ने यो रिओपनिङको चाहिँ हामी सेकेन्ड स्टेजमा छौँ कि के हो अनि कोरोनाको जेरो केस भएर अहिले चाहिँ मान्छेहरू बाहिर निस्किन अलाउ गरेको छ अब 25 किलोमिटरभन्दा टाढा चाहिँ जान पाइँदैन त्यही हो त्यस्तो छ अब हामी त्यही हो हाम्रो अब नर्मल पुरै नर्मल चाहिँ भएको छैन तर कामहरू यसो नर्मली गइरहन चाहिँ मिल्छ हाम्रो अब यहाँ खजाना उत्खनन हुँदैछ पिँडालु रोपेको थियो अब कत्रो भयो भन्ने कुरो हो है पिँडालु आएन हेर्नुहोस् अब यतातिरको माटोमा सबै कुराहरू राम्रो नहुन नि सक्छ कि अब यहाँनिर यही बा यति सानो स्पेसबाट हामीले धेरै खानेकुराहरू राखेको थियो साग खायौँ यहाँबाट लसुन प्याज अनि खुर्सानी त्यही हो है खाएर यति मागिरह्यो हो अब यहाँको तरकारीहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ अलि धेरै महँगो हुन्छ यहाँ तरकारीहरू होइन सागपातहरू तिनीहरू चाहिँ अलिक महँगोको रूपमा लिन्छ त्यही भएर यहाँ जति पनि स्पेस छ हामीले त्यो चाहिँ युटिलाइज गरेर जति सक्दो हुन्छ नि त्यहाँबाट चाहिँ आफूलाई अब यसो डेली चाहिने धनियाँ सनियाँहरू लगेर हो अब त्यति धेरै हेर्नु नि पर्दैन खास तिनीहरू रोप्नलाई तिनीहरूको उब्जनी गराउनलाई होइन त्यही हो यहाँ चाहिँ मासु चाहिँ एकदम सस्तो पाइन्छ क्या त्यही मासु चाहिँ तपाईँको $3-4 पाइन्छ भनेदेखि अब एउटा काउली किन्न पऱ्यो भनेदेखि $5 पर्छ हेरी हेरी हुन्छ अब त्यो सिजन अनुसार हो होइन त्यो सेन्सले हामीले जति नै बाँकी छ त्यसलाई चाहिँ युटिलाइज गर्न खोजे हो अनि यहाँ मेरो कपाल चाहिँ यस्तो छ कस्तो कपालको बारेमा के भन्नुहुन्छ यसो कमेन्टमा भन्नु होला होइन यो मेरो अब मैले एकदम ट्रान्सफर्म गर्न लगाइरहेको छु यो कपाललाई अलिक छुट्टै पहिला अलि नौलो टाइपको पनि सोच गरिरहेको छु है त्यही हो अब खास अनि यो लकडाउनले गर्दा नि हो मेरो यस्तो भएको कपाल खास कपाल काट्नु पर्ने हो तर लकडाउनमा अब सबै बारबरहरू बन्द भयो त्यही भएर काट्दिनँ लङ स्टोरी सर्ट ल यो चाहिँ गार्डनिङको छुट्टै बिन हुन्छ क्या यहाँनिर त्यसको लागि हो छुट्टै सेपरेट बिन हुन्छ क्या यो गार्डनिङ बिन भयो यो जेनरल वेस्ट यो कार्डबोर्ड खास पहिला धेरै फुटबल खेलिन्थ्यो है नेपालमा हुँदाखेरि खास म बच्चादेखि नै नुवाकोट बसेँ हो नि त नगरमा के अरे मेरो साथीहरू थुप्रो छन् उहाँ साथीहरूसँग दामी फुटबल खेलिन्थ्यो अब अहिले त्यत्तिकै भइसक्यो नखेलेको धेरै भइसक्यो
त्यो उस बनाऊ न, स्प्रेड गरौँ त्यसलाई, हेरेर बनाऊ न कुमार। यहाँ सार्ने हो खास, यसरी निकाल्ने माटी शुद्ध, पहिला थोरै पानी हालेर भिजायो भने त्यहाँ पर्दैन। देखाएँ यो वाइड एङ्गलमा छ क्या, यस्तो भा राम्रो भयो भेर्न भा, हुन्छ कि हुँदैन त्यो थाहा होइन, अब बेर्न उमारिसकेपछि लगाइदिउँ न के छ र भन्ने कुरा हो। एउटा एउटा लाउँदा हुँदैन कि जस्तो लाग्यो मलाई, यो चाहिँ खुर्सानी हो होइन, यहाँ पनि छ धान रोपे जस्तो, बेर्न कसैलाई चाहिन्छ भने लिन आउनु होला है, अस्ट्रेलियामा हुन्छ भने। अब जस्तै हामीले यो सानो करेसे बारीमा हुन्छ नि यो खेती गर्दै जाँदाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि, अब यहाँ तरकारी महँगो छ नि त, अनि यो महँगो भएको हिसाबले चाहिँ अब कति महत्त्व छ नि त यो सानो जग्गाको पनि, यति यति जग्गा छ होइन। खुर्सानी त अब अभियसली सुक्खा खुर्सानी सबै घरमा हुन्छ होइन, त्यसको बिहा मात्रै लगाएर हामीले पोहोर साल पनि खायौँ, त्यत्तिकै यसो सोच्दै जाँदाखेरि चाहिँ कस्तो लाग्यो भने यो बिहा गरिदिएरौँ न त, हामीले खाने केही त्यस्तो बिहाकै भनेर यस्तो दुधको भट्टामा माटो हालेर छरिदिएको यत्रो बेर्ना भयो, अनि यही लगाउँदाखेरि पोहोर साल हाम्रै खुर्सानी यो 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 खुर्सानीको बिहा चाहिँ कहाँ ल्याएर, इन्डियन सपहरूतिर पाउँछ सुक्खा खुर्सानी, त्यही सुक्खा खुर्सानी ल्याएर, रातो रातो हरियो खुर्सानी, रातो सुक्खा खुर्सानी लिएर आएर त्यसकै त्यो भित्रभित्रको बिहाहरूको चाहिँ बिउ बढाइदिएको फलेको। जस्तै हामी नेपालतिर कति जग्गाहरू त हुन्छ नि, नेपालको जग्गाहरू त कतिपय मान्छेहरूले त वास्ता व्यस्तै गर्दैन नि त होइन, कतिपय मान्छेहरूको त बाँझो भा हुन्छ, अब त्यहाँ फुटबल सुटबल खेल्न थालिसके हुन्छ तिम्रो उस्तै हुन्छ नि त, मार्केट छैन नि त, आफूलाई खान मात्र पुगेर हुन्छ। सो आजको दिन यति नै, अब यसपछिको भिडियोमा चाहिँ हामीले भोलिको ब्लगहरू हाल्छौँ होइन, त्योहरू हेर्नु होला, सब्सक्राइब गर्नुहोला। म चाहिँ अब मेलबर्नमा जति पनि मान्छेहरूले हेरिरहनु भएको छ, मेलबर्नको मान्छेहरू हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्नुहोला, हामी छिटै लकडाउन सकिसकेपछि यसो यो भिडियो मार्फत साथी बनेर यसो कतितिर भेटघाट पनि गरौँला होइन। त्यति नै हो आजलाई, यति नै, बाई। हामी चाहिँ गाइज, हामी चाहिँ दौडेर ट्रेन भेट्नको लागि पानी परिरहेछ, हामी चाहिँ आज अफिसियल्ली फर्स्ट फोटोग्राफीको लागि जाँदैछौँ, फुड फोटोग्राफी रेस्टुरेन्टको लागि चाहिएकोमा हामीलाई बोलाउनु भएको छ। यो चाहिँ नयाँ नयाँ केबाट खिचेको अरे, गोप्रो हिरो एटबाट, अनि यो चाहिँ कहिले आएको अरे, मेरो बर्थडे गिफ्ट युज हुँदैछ हाम्रो, कस्तो आउँछ गाइस भनिदिनु होला, फर्स्ट टाइम युज गरेको। हामी आइपुग्यौँ, यहाँ चाहिँ काम भइरहेको छ,
भनेपछि प्लेट छैन नि है प्लेट सोध्नुपर्छ है त्यो बलवालामा पनि छ है अलिक दामी खालको प्लेट भयो भनेदेखि यो बाक्सामा हल्का राम्रो राम्रो त राम्रो देखाएको थियो हेर है तर यसले अब उस वाइज साइड वेजमा हेर्नु भयो मलाई प्लेटको प्लेट छ प्लेट ट्रेमा हुन्छ कस्तो एकैछिन रातो भएको भित्र छैन त डरा डरा जस्तो भएको थियो के भन्नु गोरु सुति त हो नि खानु पर्दैन अब जसरी नि त 10 बजे सुत्यो कस्तो भयो काम पिज्जा आयो पिज्जा ल क्लोजिङ गरौँ ल कामपछिको बोनस अब यो खाएर हामी घर जान्छौँ एकछिनपछि भेटौँला बाई